नमस्कार प्राइम समाचारमा स्वागत छ। म प्रकाश खिसिङ। साङ्केतिक भाषाका समाचारका लागि हुनुहुन्छ प्रकाश महर्जन। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा 28 जना कोरोना संक्रमितको मृत्यु, 3032 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 3 लाख नाघ्यो। तत्काल लकडाउन नगर्ने सरकारको स्पष्टोक्ति। 2072 सालमा गोर्खा केन्द्र बिन्दु भएको शक्तिशाली भूकम्पको आज 6 वर्ष पुरा। निजी आवास निर्माण अन्तिम चरणमा। पुनर्निर्माणका लागि अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च। नेकपा एमाले समानान्तर गतिविधि गर्दै आएका खनाल नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगर्ने, आगामी दिनमा गर्ने गतिविधिका आधारमा निर्णय गरिने। सरकारले दिएको समर्थन फिर्ता गर्दा प्रधानमन्त्रीले फेरि संसद विघटन गर्न सक्ने त्रासमा माओवादी केन्द्र। अध्यक्ष दाहाललाई अधिकार दिए पनि अन्योलता कायमै। र नेपाल सुपर लिग फुटबलमा विराटनगर एफसीको शानदार जित। धनगढी एफसी 3-0 गोल अन्तरले भने पराजित। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या आज 3 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3032 जना संक्रमित थपिएसँगै संक्रमित कुल संख्या भने 3,119,000 जना पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 9292 पीसीआर परीक्षणबाट 3032 जना संक्रमित फेला परेका हुन्। त्यस्तै 786 एन्टिजेन परीक्षणबाट 90 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै पीसीआर र एन्टिजेन परीक्षणमा 3122 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1132 सहित उपत्यकामा 1498 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1132, ललितपुरमा 270 र भक्तपुरमा 96 जनामा संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 96, ललितपुरमा 270 र काठमाडौँमा 1132 गरी जम्मा 1498 जनामा संक्रमण पुष्टि भएको छ। आज देशभरिमा 69 जना क्वारेन्टिनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 450 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 92.5% रहेको छ। दिन प्रतिदिन संक्रमितको संख्या बढेसँगै सक्रिय संक्रमितमा पनि वृद्धि हुँदै गएको छ। अहिले 19,382 जना सक्रिय संक्रमितको उपचार गराइरहेका छन्। मन्त्रालयका अनुसार हाल देशभर 252 जना आइसियु र भेन्टिलेटरमा 65 जना रहेका छन्। मन्त्रालयका अनुसार देशभर कोरोना मुक्त हुने दर 92.5% रहेको छ। यसैबीच मन्त्रालयले सञ्चारकर्मीहरूलाई कोरोना भाइरस विरुद्ध जनस्वास्थ्य मापदण्ड नअपनाउने जो कोही को समाचारलाई निरुत्साहित गर्न अनुरोध गरेको छ। समग्र आम सञ्चारमा समाचार पढ्दा, अन्तर्वार्ता लिँदा वा कुनै पनि कार्यक्रमहरूका समाचार बनाउँदा मास्कको प्रयोग अनिवार्य गर्न र मास्कको प्रयोग नगर्ने व्यक्तिहरूका समाचार सूचनाहरूलाई निरुत्साहित गर्न आग्रह गरिएको प्रवक्ता गौतमले बताउनुभयो। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले तत्काल लकडाउन नगर्ने स्पष्ट पारेको छ। एमालेको महाधिवेशन कमिटीको बैठकपछि परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकार लकडाउनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। तर व्यापक संक्रमण देखिएका ठाउँमा भने क्षेत्रगत रूपमा लकडाउन गर्न सकिने बताउनु भएको छ। अहिले सरकारको आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य मापदण्डको पालना गर्नुस् भन्ने रहेको मन्त्री गेवालीले बताउनुभयो। लकडाउन कोरोना संक्रमण रोक्न अन्तिम समाधान नभएको भन्दै मन्त्री गेवालीले अर्थतन्त्र र जनजीविकामा लकडाउनले प्रभाव नपरोस् भन्ने सरकारको चाहना रहेको उल्लेख गर्नुभयो। लकडाउन चाहिँ हामी गर्दैनौँ। अहिलेको हाम्रो आग्रह सबै नागरिकहरूलाई स्वास्थ्य प्रोटोकलको पालना गर्नुहोस् भन्ने नै छ। किनभने लकडाउनले एकछिनलाई कोभिडको चेन ब्रेक गर्छ
तर अलिकति पुस गर्ने मात्रै हो, त्यो आफैमा अन्तिम समाधान होइन। त्यस कारणले अब भर्खर अर्थतन्त्र तङ्ग्रिन थालेको हुनाले सकभर अर्थतन्त्रमा मान्छेको जीविकामा प्रतिकूल प्रभाव नपरोस् भन्ने सरकारको चाहना छ। त्यसो भएको हुनाले हटस्पटहरूमा पार्सली लकडाउनहरू हुनसक्छ, तर त्यो लोकल मात्रै, नेसन वाइड लकडाउन हामी तत्काल चाहिँ गर्दैनौँ। पछिल्लो समय नेपालमा कोरोना भाइरसको डबल म्युटेट र ट्रिपल म्युटेट भाइरस पनि देखिएको र ती भाइरस असाध्यै छिटो फैलिने र सङ्क्रमित व्यक्तिलाई अक्सिजन सपोर्ट चाहिने विषयमा छलफल भएको मन्त्री गेवालीले बताउनुभयो। देखा परेको छ। अब अहिलेसम्म हामीसँग चाहिँ एउटा भेरिएन्ट छ, केही डबल म्युटेन्ट्सहरू देखिएका छन् र ट्रिपल म्युटेन्टको पनि आशंका देखिएको छ, जुन चाहिँ असाध्यै छिटो सङ्क्रमण फैलिने र अस्पतालमा भर्ना भएका बिमारीहरूमध्ये अत्यधिक धेरैलाई अक्सिजनको सपोर्ट चाहिने। हिजोको बैठकबाट हामीले अक्सिजन प्लान्टहरूको लाई पूर्ण क्षमतामा विस्तार गर्ने, नयाँ सिलिन्डरहरू मगाउने कुराहरू त गरि नै रहेका छौँ। बैठकमा प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको अवस्था र सरकारको योजनाका बारेमा जानकारी गराउनु भएको थियो। एमाले क्वारेन्टिन बनाउन जिल्लामा हेल्थ डेस्क राख्ने सचेतना अभियान चलाउन पार्टी कार्यकर्तालाई निर्देशन दिएको छ। त्यसैगरी प्रधानमन्त्री ओलीले कोरोना महामारी विरुद्धको लडाईँमा एक ढिक्का भएर परिचालित हुन मातहतका कमिटीलाई निर्देशन समेत दिनुभएको छ। संसदीय समितिले कोरोनाका कारण प्रभावित हुन सक्ने र जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयको अनुगमन गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकले कोरोनालाई बहाना बनाउँदै बजारमा कालाबजारी हुन सक्ने, जनताको सेवा प्रवाहमा कमी हुन सक्ने भन्दै जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयको अनुगमन गर्ने निर्णय गरिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। अहिलेलाई उपत्यका र परिस्थिति हेरेर उपत्यका बाहिर पनि अनुगमनमा जाने उहाँले बताउनुभयो। उहाँले कोरोना महामारीमा सर्वसाधारणले पाइरहेको स्वास्थ्य सेवाका बारेमा पनि अनुगमनका क्रममा जानकारी लिने बताउनुभयो। विषयमा हामी चाहिँ अनुगमन गर्छौँ। त्यो टोलीको लागि मान्य सदस्यहरूले को जाने हो नाम टिपाइदिनु होला। हामी टाढा जाँदैनौँ, अहिलेलाई केही दिनलाई टाढा जाँदैनौँ। परिस्थिति हेरेर बाहिर पनि जानुपर्ने स्थिति हुँदाखेरि जानुपर्छ। हामी पन्सिन मिल्दैन, हामीले आफ्नो जीवनलाई पनि दाउमा राखेर पनि हिँड्नुपर्छ। हुन त कोभिडसँग जित्ने त कोही छैन, सक्दैनौँ। योसँग पौठेजोरी खेल्ने भने होइन, सामाजिक सुरक्षा सावधानी अपनाएर हामीले गर्न सक्ने जनतालाई चाहिँ एउटा अभिभावक छ भन्ने अनुभूति दिनुपर्दछ भन्ने नै मान्य सदस्यहरूको चाहिँ राय रह्यो भन्ने नै मैले बुझेँ। बैठकमा समिति सदस्यहरूले कोरोना संक्रमण बढ्दै जाँदा पनि सरकारले पूर्व तयारीमा ढिलाइ गरिरहेको आरोप लगाएका थिए। सांसद देवेन्द्र राज कँडेलले वीर अस्पतालमा कमिसनको खेलमा अक्सिजन प्लान्ट बिगारिएको आरोप समेत लगाउनुभयो। त्यस्तै अन्य अस्पतालमा पनि अक्सिजन प्लान्ट बनाउन नखोजिएको उहाँको भनाइ छ। जहाँ हाम्रा प्लान्टहरू थिए, अक्सिजन प्लान्टहरू, त्यसलाई अहिलेसम्म कुनै किसिमको मेन्टेनेन्स नगरिकन त्यसलाई चलाउनेपट्टि ध्यान गएन र 1 वर्षभन्दा बढी भइसक्यो कोभिड-19 को महामारी र अक्सिजन चाहिन्छ भन्ने कुरो सबै डाक्टरलाई थाहा छ। अक्सिजन अहिले बिचमा हामीले एक्सपोर्ट पनि गरिराखेका थियौँ र मलाई लाग्छ अब केही दिनदेखि त्यसलाई रोकिएको छ वा अहिले चाहिँ बाहिर गएको छैन। तर हामी कहाँ भएको अक्सिजन पर्याप्त छैन। त्यसै हामीसँग भएका प्लान्टहरू कहाँ छन् सरकारी अस्पतालहरूमा, त्यसलाई तुरन्तै मेन्टेनेन्स गरेर चलाउनु पर्यो। त्यस्तै सांसद नवराज सिलवालले तराईमा महामारी बढ्दै जाँदा पनि नागरिकहरू सहयोगविहीन बन्न पुगेको बताउनुभयो। जनतालाई सुरक्षित गर्ने, कसरी हाम्रा चाहिँ सीमित इन्स्टिट्युसनहरूलाई फङ्सनेबल बनाउने, कसरी हाम्रा हेल्थ वर्करहरूलाई मोटिभेट गर्ने र जनतालाई कसरी सूचित गर्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, दूरी कायम गर्ने र अहिले त मलाई के लाग्छ भने यो अब सरकारले चाहिँ लकडाउन नगर्ने भनेको छ। बैठकले लोकसेवा आयोग, निर्वाचन आयोग र अख्तियार सम्बन्धी प्रतिवेदन 1 हप्ताभित्र अध्ययन गरेर आवश्यक सुझाव दिन समिति सदस्यहरूलाई निर्देशन समेत दिएको छ। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विनाशकारी भूकम्प गएको 6 वर्ष पुरा भएको छ। 72 सालको भूकम्पले क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माण अझै सकिएको छैन। निजी आवास निर्माण अन्तिम चरणमा पुगेको छ। समग्र पुनर्निर्माणका लागि अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च भइसकेको छ। 2072 सालको महाविनाशकारी भूकम्पले 14 जिल्लाका अधिकांश नागरिक घरबार विहीन बनेका थिए। भूकम्प पीडितका लागि तत्कालका लागि अस्थायी टहरो र दीर्घकालका लागि घर बनाउन सहयोग गर्ने योजना सरकारले ल्याएको थियो। तर भूकम्प गएको 6 वर्ष हुँदा पनि सबै पीडितले आवास पाएका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको दावी गरेको छ। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि प्राप्त भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको संख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालले जानकारी दिनुभएको छ। भूकम्पपछि 279 वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको र 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थापन सहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको प्राधिकरणले जानकारी दिएको छ। क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 वटाको पुनर्निर्माण सम्पन्न गरेको र 288 वटा पुनर्निर्माण भइरहेको पनि प्राधिकरणले जनाएको छ। त्यसैगरी भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालय मध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न गरेको र 17% विद्यालय पुनर्निर्माण भइरहेको गेवालीले बताउनुभयो। पुनर्निर्माणका लागि भएको दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको 410 अर्ब रुपियाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको पनि प्राधिकरणले जानकारी दिएको छ। पुनर्निर्माणका लागि स्वीकृत पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता 4 खर्ब 88 अर्ब रुपियाँ हो। यसमध्ये हालसम्म नेपाल सरकार एवं दातृ निकायहरूको समेत गरी 2077 चैत्र मसान्त कुल 3 खर्ब 57 अर्ब रुपियाँ खर्च भइसकेको प्राधिकरणले जानकारी दिएको छ। 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु पारेर गएको विनाशकारी भूकम्पको 6 वर्ष पुरा भएको छ। भूकम्प र त्यसपछिका प्राकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको उद्देश्यसहित 2072 पौष 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको थियो। विज्ञहरूका अनुसार नेपालमा भूकम्प आउनु सामान्य हो। कहिले ठूला त कहिले ससाना प्राकम्पनहरू आउने क्रम अझै जारी छ। तर भूकम्पीय जोखिमबाट कसरी बच्ने भन्ने सम्बन्धमा भने अझै पनि ध्यान पुगेको पाइँदैन। नेकपा एमाले पार्टीभित्र समानान्तर गतिविधि गर्दै आएका झलनाथ खनाल, माधव कुमार नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको एमाले महाधिवेशन आयोजक कमिटीको बैठकले खनाल नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगरी उपयुक्त समयमा गर्ने निर्णय भएको प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। बैठकमा नेपाल समूहले पार्टीभित्र षड्यन्त्र गरिरहेको निष्कर्ष निकालिए पनि उनीहरूले आगामी दिनमा गर्ने गतिविधिका आधारमा पार्टीले थप निर्णय गर्ने बताउनुभयो। धेरै ठुलो कुरा भएन, तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका त्यस्ता प्रयासहरू पनि छन्। तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ। आवश्यक निर्णयहरू पछाडि उपयुक्त समयमा गरिनेछ। यसका लागि पार्टीको स्थायी कमिटीलाई आवश्यक निर्णय गर्न जिम्मेवार दिएको प्रवक्ता गेवालीको भनाइ छ। यसअघि शुक्रबार बसेको आयोजक कमिटीको बैठकले कर्णालीमा फ्लोर क्रस गर्ने 4 जना सांसदलाई पार्टीबाट निष्कासन गरेको थियो भने 265 जना केन्द्रीय नेताहरूको कार्य विभाजन गरेको थियो। बैठकले झलनाथ खनाल र माधव नेपाल पक्षलाई अलग राखेर पार्टीको स्थायी समिति गठन गरिएको थियो। नेकपा माओवादीले सरकारलाई दिएको समर्थनबारे निर्णय गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको 4 दिन भइसक्यो। पार्टीले निर्णय गर्न नसकेपछि स्थायी कमिटीले अध्यक्षलाई अधिकार दिए पनि निर्णय भने हुन सकेको छैन। समर्थन फिर्ता लिने र अविश्वासको प्रस्ताव पनि असफल हुने आशंकाका कारण माओवादीले चाहेर पनि समर्थन फिर्ता लिन सकेको छैन।
प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्दै आएको र वैकल्पिक सरकारको पहल गर्न काङ्ग्रेसलाई आग्रह गरेको माओवादी केन्द्रले सरकारबाट अलग भएको औपचारिक निर्णय लिन सकेको छैन। एमाले र माओवादीको एकता भङ्ग भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व लिन आग्रह गर्दै आउनु भएको छ। त्यस पश्चात प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने औपचारिक निर्णय गर्यो। तर जनता समाजवादी पार्टीले काङ्ग्रेस नेतृत्वको सरकारलाई साथ दिने निर्णय नगर्दा माओवादी पनि अन्यलमा परेको हो। अहिलेको अवस्थामा समर्थन फिर्ता लिने निर्णय आत्मघाती हुन सक्ने माओवादीको बुझाइ छ। माओवादीले सरकारबाट अलग भएको निर्णय गरेपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसबेला जसपाले ओलीलाई विश्वासको मत दिएको खण्डमा माओवादी असफल भएको ठहरिनेछ। हामीले चाहिँ समर्थन फिर्ता गर्ने बित्तिकै चाहिँ उहाँले चाहिँ तपाईँको मतलब अविश्वासको मुख गर्ने र चाहिँ तपाईँको यो 76-3 को सरकारमा परिणत भयो भनेर चाहिँ व्याख्या गर्ने अनि 76-3 को ले पनि विश्वास मत प्राप्त गर्न सकेन भन्दै चाहिँ 76-5 को चाहिँ प्रयोग गरेर 76-7 चाहिँ अथवा संसद भङ्ग गर्ने प्रावधान चाहिँ प्रयोग गर्न सक्ने खतरा चाहिँ टटकारो रूपमा छ। 76-2 को सरकार बन्ने सुनिश्चित भयो भने हामी जहिलेसम्म पनि फिर्ता गर्न सक्छौँ। तीन दलबीच भद्रगोलको अवस्था रहेकै बेला ओलीले 30 दिन नपर्खेर तत्काल विश्वासको मतको प्रस्ताव संसदमा राख्न सक्छन्। त्यस्तो बेलामा उनले विश्वासको मत नपाउने र संसदले वैकल्पिक सरकार पनि दिन नसक्ने जोखिम हुन्छ। त्यसले फेरि प्रतिनिधि सभा विघटनको जोखिम बढाउँछ। यही जोखिम नहुने अवस्था सिर्जना नहुँदासम्म माओवादीले समर्थन फिर्ता नलिने राजनीतिक विश्लेषकको भनाइ छ। मौका कुरेर र मौका ढोकेर भनेर भने हुन्छ नि, सबै राजनीतिक पार्टीहरू गएका छन्, त्यसमा माओवादी केन्द्र पनि गएको देख्छु मैले। सबै शक्तिहरूले आफ्नो अनुकूल भएको हुन्छ कि हुँदैन त्यो दोस्रो पाटो हो। अनुकूल भएको ठम्याइ भइसकेपछि कुनै पनि आफ्नो पहल लिन्छन्। त्यसै मध्येमा नेकपा माओवादी केन्द्र पनि रहेको हुनुपर्छ। सत्ता चरित्र अहिले ज्यादै चुनौतीपूर्ण, संशयपूर्ण, अजिम्मेवारी चिजहरू भएको छ र यसलाई हामीले यो विश्वासको सङ्कट, राजनीतिक व्यवस्थामाथि नै विश्वासको सङ्कट हो। प्रश्न संसदीय व्यवस्थामा कसलाई समर्थन गर्ने र फिर्ता लिने भन्ने देख्दिनँ मैले। स्पष्ट बहुमत पाउने अवस्था सिर्जना नहुँदा ओली सरकार हटाएर नयाँ सरकार बनाउने र त्यसको नेतृत्व गर्ने निर्णय गरेको काङ्ग्रेस अहिले चुप लागेर बसेको छ। 2077 फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदर गरेसँगै नयाँ सरकार निर्माणको कसरत सुरु भएको थियो। तर 2 महिना पुगिसक्दा पनि केपी ओली नेतृत्वको सरकार कायमै छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। विराटनगर एफसीले पहिलो संस्करणको नेपाल सुपर लिग NLS फुटबलमा शानदार जित निकालेको छ। आइतबार भएको आफ्नो पहिलो खेलमा विराटनगरले धनगढी एफसीमाथि 3-0 को शानदार जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विराटनगरलाई जित दिलाउन विक्रम धिमाल, एडिलाजा सोमिडे र सन्तोष तामाङले 1-1 गोल गरे। विराटनगरले पहिलो हाफमा 1 र दोस्रो हाफमा 2 गोल गरेको थियो। खेलको 16औं मिनेटमा विक्रमले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। खेलको 57औं मिनेटमा सोमिडेले गोल गर्दै विराटनगरलाई 2-0 को अग्रता दिलाएपछि खेलको 69औं मिनेटमा सन्तोषले गोल गर्दै विराटनगरलाई 3-0 को जित दिलाए। त्यससँगै विराटनगरले पहिलो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। धनगढीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 28 जना कोरोना संक्रमितको मृत्यु, 3032 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 3 लाख नाग्यो। तत्काल लकडाउन नगर्ने सरकारको स्पष्टोक्ति। 2072 सालमा गोर्खा केन्द्रबिन्दु भएको शक्तिशाली भूकम्पको आज 6 वर्ष पुरा। निजी आवास निर्माण अन्तिम चरणमा। पुनर्निर्माणका लागि अहिलेसम्म 3 खर्ब 57 अर्ब रुपैयाँ खर्च। नेकपा एमाले समानान्तर गतिविधि गर्दै आएका खनाल नेपाल पक्षका सांसदहरूलाई तत्काल कारबाही नगर्ने, आगामी दिनमा गर्ने गतिविधिका आधारमा निर्णय गरिने।
सरकारले दिएको समर्थन फिर्ता गर्दा प्रधानमन्त्रीले फेरि संसद विघटन गर्न सक्ने त्रासमा माओवादी केन्द्र अध्यक्ष दाहाललाई अधिकार दिए पनि अन्योलता कायमै। र सुपर लिग फुटबलमा विराटनगर एफसीको शानदार जित, धनगढी एफसी 3-0 गोल अन्तरले भने पराजित। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।